Gubera. Sienjiko Sotrung Ismiti Sala Smoran Perwatu Putar Tepat Wahamu Putar Tuhani Di Tugadu Wilihanku Smoran Gartani Adik Serenan Jadi Dalam Jangan Sumpah Dosu Kuru Agar Bokta Sathya Di Dheri Kuraru Raki Sakru Senji ko galti bhaneko lekhan lekhan matre janta lai jagruk banaune desh bachaune ra shoshit utpidit jati janta haru tiniharuko awaz bolidine awaz bihinharuko awaz bolidine yati ho ra tyasailai doshi karar gardai kehi kuralai dosh mandai dhakka lai गिरफ्तार गरेर निर्मम यातना दिएर हत्या गरे त्यो पहिलो पटक थिएन त्योभन्दा त अगाडि धेरै पटक सेन्जीलाई गिरफ्तार गर्ने लैजाने यातना दिने गरिराख्यो र पछिल्लो चरणमा जनता श्रमजीवी वर्गहरूको पक्षमा अलिकति आन्दोलन सुरु भइसकेपछि युद्ध सुरु भइसकेपछिको अवस्थामा अलि त्यो तातो जुन दुश्मनीपूर्ण सङ्घर्ष थियो त्यति बेला अलि निर्मम किसिमले यातना दिँदाखेरि सेन्जीको हत्या गर्यो सरकार हत्या गर्यो अब लेखन त्यति बेला उसलाई पचेन सेन्जीका आवाजहरू पचेनन् सेन्जीका बोलीहरू पचेनन् सेन्जीले देखाएको बाटोहरू उनीहरूको लागि अप्ठ्यारो भयो गलाको पासो भयो त्यसैले गर्दाखेरि सेन्जीलाई निमिटान पार्नु नै हाम्रो लागि उचित हुन्छ अगाडिको नेतृत्व यही हो यसैलाई सिद्ध्याएपछि यसपछिको अवस्था हामीहरूको काबुमा हुन्छ ल्याउन सक्छौँ भन्ने त्यसैले सोचे होला यिनी कुराहरू भए अब यसको साथै फेरि हामीहरूले स्मरण गर्ने सेन्जीले जति योगदान दिएको हो त्यो पनि अडिग भएर निरन्तर रूपमा जसरी कुरा गर्नु हो त्यो कुरालाई आत्मसात गर्ने र रूपान्तरण परिवर्तन हुन्छ हामी त्यसलाई गर्न सक्छौँ भन्ने कुरामा धैर्यताका साथ अगाडि बढ्ने विश्वास र त्यति बेलाको ठिकै छ सङ्घर्षका हिसाबले अनि यसका लडाइँका हिसाबले जेसुकै भयो पक्ष प्रतिपक्ष एउटा ध्रुव अर्को ध्रुव प्रति ध्रुव वा सत्ता ध्रुव जेसुकै भए पनि एउटा कुरा त्यति बेला के थियो भनेपछि सेन्जीलाई तत्कालीन गिरिजा प्रसाद कोइरालाको सरकारले र माओवादीको भूमिगत सरकार भनौँ भूमिगत क्रान्तिकारी शक्ति दुवैले उहाँलाई चाहिँ म्यासेन्जरको रूपमा मान्यता दिएका थिए म्यासेन्जर माओवादीहरू कहाँ पनि म्यासेज लैजाने राज्यको स्तरबाटै हो फेरि केन्द्रीय तहबाटै हो स्वयं प्रधानमन्त्रीको स्तरबाटै हो फेरि गृह मन्त्रालयदेखि प्रधानमन्त्रीदेखि सबै यसको बारेमा सिएनजीलाई म्यासेन्जरको रूपमा सम्भाग सञ्चार सम्भागको रूपमा प्रयोग गरे प्रयोग भयो तर त्यही सञ्चार सम्भागको रूपमा प्रयोग गरिएको मान्छेको हत्या गर्न पाइन्छ कि पाइन्न युद्ध कानुनले के भन्छ नियमले के भन्छ यो कुरो भने अलिक बढी गम्भीर छ आफैले म्यासेन्जरको रूपमा प्रयोग गर्ने थाहा छ फेरि जस्तो दुईतिरबाट युद्ध लड्न थालियो भने पनि म्यासेन्जरहरू सञ्चार वाहकहरू लड्ने कि नलड्ने कति बेलासम्म लड्ने कुन बेला स्थगन गर्ने विभिन्न नियमहरू त हुन्छन् लड्छन् महाभारतको युद्ध पनि त्यसरी देख्छौँ हामीले अरू अरू युद्धका नि नियमहरू हुन्छन् अहिलेका युद्धका पनि नियमहरू हुन्छन् तर म्यासेन्जरको रूपमा जसरी प्रयोग गर्यो त्यति बेला सञ्चार सम्भागको रूपमा उहाँलाई शान्तिदूतको रूपमा जुन प्रयोग गर्यो पछिल्लो चरणमा हामीले प्रयोग गर्ने र त्यो शान्तिदूतको रूपमा प्रयोग भएको मान्छेको हत्या गर्यो त्यो पनि राज्यले गरेको यो अर्थमा सबभन्दा गम्भीर अपराध राज्यले गरेको छ हिज अ नोन पर्सन अननोन पर्सन होइन को आतङ्ककारी मऱ्यो यसो मऱ्यो उसो मऱ्यो त्यस्तो थिएन राज्यले चिन्छ एकदम पकैता प्रयोग गरेका छ पकैता प्रयोग गरेका छ माओवादी कहाँ जाऊ उनीहरूले के भन्छन् कसो गर्छन् सञ्चार लिएर आऊ हाम्रो तर्फबाट यसो छ सन्देश लिएर जाऊ भनेर आफैले म्यासेन्जरको रूपमा प्रयोग गरिसकेपछि दूतको रूपमा सञ्चार दूतको रूपमा प्रयोग गरिसकेपछि त्यस्तो मान्छेको हत्या गरेको त्यो त युद्ध अपराध तत्कालीन सरकार तत्कालीन जो जसले हत्या गरे तिनीहरूमाथि लाग्छ त्यो त्यो गम्भीर कुरो हो कि दूतको रूपमा प्रयोग गर्न हुँदैन गरिसकेपछि उसको पहिचान हुन्छ
उसलाई त्यही किसिमले फेरि गर्न संरक्षण गर्न उसको पहिचान जगेर्ना गर्न पनि सरकारले जान्नुपर्छ। सबभन्दा बढी आपत्ति मलाई त्यही कुरोमा लाग्छ, आफैले प्रयोग गर्ने चिन्ने आफैले फेरि हत्या गर्नेको उसको त्यसो गर्न चाहिँ पाइँदैन भन्ने लाग्छ। र धेरै साथीहरूले अहिले जतिसम्म साङ्केतिक रूपमा हामीले हाम्रा कार्य कुराहरू यहाँ राख्यौँ हजुरहरूको बिचमा राख्यौँ, तर पनि निरन्तर सेन्जीले जुन उठाएको देखाएको बाटोहरू छ त्यहीमा लागौँ लागि परौँ, त्यो गलत छैन, गलत छैन, ढुक्क भएर लागौँ, त्यही नै हो बाटो भन्दै बाटो बिदा हुन्छ। हस् हस् हजुर।